कस्ता घर परुला भनेकी थिएँ पहिले त पर्दैन सिमेन्टीको डालै छ मेरो जस्तो सुखी घर अरू कसलाई छ ए पानी बोक्न पर्दैन घरभित्रै पँधेरो जताततै बिजुली छैन अँधेरो खाना दिनुहुन्छ चरासाको थालामा खाना दिनुहुन्छ चरासाको थालामा घिउ खाना दिनुहुन्छ मुर्गा पालामा घिउ खाना दिनुहुन्छ मुर्गा पालामा घिउ खाना दिनुहुन्छ मुर्गा पालामा ए दुध खाना दिनुहुन्छ चरासाको बड्कामा खाना दिनुहुन्छ चरासाको बड्कामा झिलुवाको खाना हुन्छ मेरो पर्कामा जस्तै मान्छु ससुरा र सासुलाई बाबामा जस्तै मान्छु ससुरा र सासुलाई कहिले झर्न दिनुहुन्न मेरा आँसुलाई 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 ए दिदी बहिनी जस्तै छन् नमाजु र नन्दनी दिदी बहिनी जस्तै छन् नमाजु र नन्दनी घरमै खुसी छु म त माइत वन्दनी घाँस काटेर ल्याउँछ हामी मुठा मुठा खारुको घाँस काटेर ल्याउँछ हामी मुठा मुठा खारुको मेरा जस्तो सुखी घर छैन अरूको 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 ए केटो हेर्नु भयो बाबा आँटाको र छाँटाको केटो हेर्नु भयो बाबा आँटाको र छाँटाको जग्गा जमिन रहेछ बाबा सम्मा फाटाको बाख्रा पनि पालेका गोठाभरि गाई भैँसी बाख्रा पनि पालेका नयाँ नयाँ व्यवसाय गर्न थालेका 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 नमस्ते नमस्कार म सीता पराजुली वडा नम्बर 23 चैनपुरबाट र हामीले यो अहिलेको रीतिरिवाजलाई पहिलाको हामीले पहिलाको पुरानो संस्कृति रीतिरिवाज र संस्कृतिलाई जोगाउनुपर्छ भनेर हामीले पुराना पुराना गीतको लय भाका र पुरानै गीताहरू दुःख सुख पाएको आमाहरूले वनपाखामा गाउनुभएका गीतहरूलाई हामीले यहाँहरूमा प्रस्तुत गरेका छौँ यहाँहरूले यी हाम्रा गीतहरूलाई धेरै नै माया गरिदिनु होला सबैजनाले माया गरिदिनु होला र सबैजनाले हेरिदिनु होला माया गरिदिनु होला भन्दै बिदा हुन्छौँ हस्त धन्यवाद